दुःख छ त्यसैले दुख्ने हो। गौतम बुद्धले यत्तिकै भनेका हैनन्। बारम्बार घुमी घुमी आइपुग्छ र जान्छ पनि, तर आउँदा यस्तो उर्लिएर आउँछ। मन थाम्नै नसक्ने गरेर आउँछ। तर यो कथामा डुबेर दुःख भोगिरहेको मनले यो दुःख पछाडि पनि एउटा ग्रोइङ अप हुन्छ, एउटा हुर्किने क्रम हुन्छ, एउटा जान्ने, थाहा पाउने, मच्योर हुने, जीवनलाई स्वीकार्न सक्ने, यस्ता यस्ता विभिन्न नाम दिन मिले। यो सबै व्यवस्था मान्छेमा फुल्दै जान्छ र वास्तवमा नै दुःखले नै हो मानिसलाई चम्किलो बनाउँदै लैजाने, इन्नर लाइट जगाउँदै लैजाने। विभिन्न किसिमले बार बार घुमेर आइरहन्छन् नि दुःख सुखहरू, आउने र जाने चलिरहन्छ। यसको यात्रा लामो छ, एक दिन सबले जानु छ। जसरी यो गुरुहरूबाट बगेर आयो यी शब्दहरू, त्यस्तै नै छ जिन्दगी। अहिलेको दुःखलाई टार्नको लागि केही गर्छु भन्दै भन्दै लाग्यो र अहिलेको दुःख मात्रै छैन। फेरि धेरै धेरै कोणहरूबाट आएका, धेरै धेरै मानिसहरूबाट आएका वितृष्णाहरू, व्यभिचारहरू यसैको पोकोले दुःख दिइरहेको छ। र यस कारणले पनि कि मनले कथालाई छोड्नलाई गाह्रो मान्दछ, किनकि कथा छुट्ने बित्तिकै मन त छैन, शून्य छ, खाली छ। त मन खाली हुन डराउँछ र कथा समाइरहन्छ, भर्दै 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 खाडल खाडलमा लैजान्छ। तर यसको मतलब यो होइन कि मन कथा नहुनुसँग डराउनु नराम्रो हो, यसको अर्थ यो होइन। मनले भर्नुको पछाडि ठुलो रहस्य छ, यही कि मान्छे दुःखबाट हुर्किँदै मच्योर हुँदै जान्छ र विशेष गरी आफूले आफ्नो दुःख कसरी आउँदो रहेछ देख्न थाले पछाडि झन् गाह्रो, किनकि त्यस पछाडि दोष लगाउने ठाउँ कहीँ पाइँदैन। किनकि जड आफूमा छ, देखेको छ। दुःखको ऊर्जा, क्रोधको ऊर्जा, ईर्ष्याको ऊर्जा आफूमा छ, देखेको छ। अरू कोही माध्यम हुन्, त्यो पनि देखेको छ। त्यस पछाडि झोक्किएर भक्कानिएर दुःख आइपुग्दा हेर्ने बाहेक केही गर्न सकिँदैन र त्यसमा झन् सफरिङ हुन थाल्छ। किनकि पहिले त कसैलाई दोष दिन मिल्थ्यो, कसैसँग गएर आफ्नो दुःखका सुखका कुरा सुनाउन मिल्थ्यो। यस्तो पनि देख्न थालिन्छ कि स्वयंलाई हेर्दा हेर्दा सारा संसारमा अनगिन्ती कथाहरू यत्तिकै चलिरहेका छन्। सबैजना मिलिदिए कस्तो हुन्थ्यो, सबैजनाले कुरा गरिदिए कस्तो हुन्थ्यो, बुझिदिए कस्तो हुन्थ्यो, सबैजना आफूतिर फर्किए कस्तो हुन्थ्यो, यस्ता विचारहरू हुन थाल्छन्। किनकि अलिअलि आनन्द आफूलाई निहाल्दा, स्वयंलाई हेर्दा
जति आनन्द आफूले अलिअलि पाए त्यो सबैले पाए हुन्थ्यो जस्तो लाग्न थाल्छ र त्यसैले नै फेरि रिस लिएर आउँछ। किनकि अरू कसैलाई जति यस्तो गरिदिए हुन्थ्यो भन्यो हुँदै हुँदैन, जति प्रयास गर्यो मिल्दैन, यस्तो त नगरिदिए हुन्थ्यो भन्यो हुँदैन। र सायद त्यो उसले पनि तिमीप्रति केही गरिदिए हुन्थ्यो, भइदिए हुन्थ्यो भन्ने आश गरेको होला र तिमी छैनौ। र यो यसै कारण कि आफूले कसैलाई यस्तो भइदिए हुन्थ्यो भनेर एक्सपेक्ट गरेको हुन्छ, सोचेको हुन्छ र मिल्दैन। आफ्नो इमेज आफूले बनाएको भवन, यो मनको भवन भत्किन्छ अनि दुख्छ आफैलाई। त्यही भवन बजारिएर आफैले बनाएको कथाको महल भत्किएर आफैलाई दुख्छ। र अधिकांश समयमा त दोस्रो पक्षलाई थाहै हुँदैन के घटना घटिरहेछ पहिलो पक्षमा भनेर। पहिलो पक्षमा चाहिँ महाभारत घटिसकेको हुन्छ, एपोकेलिप्स भइसकेको हुन्छ, संसार पल्टिसकेको हुन्छ। क्रोधले त्यस्तो भावना लिएर आउँछ, मन भार हुँदा त्यस्तो भावना लिएर आउँछ, दुःखले त्यस्तो भावना लिएर आउँछ। फेरि मनले त आफूलाई दुःखमा पनि म जस्तो दुःखी कोही छैन भनेर सोच्छ र सुखमा पनि म जस्तो सुखी कोही छैन भनेर सोच्छ। र यदि गरी म नजान्ने छु भनेर स्वीकार्यो भने संसारकै सबैभन्दा नजान्ने नै रहेछु भनेर पनि भन्छ। र फेरि जान्ने छु भनेर स्वीकार्यो भने सबैभन्दा जान्ने छु पनि भन्छ। जेमा पनि आफूलाई टपमा राख्न खोज्छ। त्यसैले यो जेलमा बसेकाहरू पनि कहिलेकाहीँ एक आपसमा को ठुलो छ, म ठुलो कि त्यो ठुलो, कसले ठुलो क्राइम गरेको, यस्ता कुरा गर्छन्। मनले भर्छ, किन भर्छसँग सम्बन्ध छैन। धेरै कारणहरू निकाल्न सकिन्छ, धेरै विभिन्न लेयर्सहरूबाट कारणहरू निकाल्न सकिन्छ किन यस्तो गर्छ भनेर। तर कुनै पनि कारण यथार्थ होइन। स्पेक्ट्रम्सहरू जरुर हुन्, यथार्थ होइनन्, कतै हुन्। यो यन्त्रको प्रकृति नै यस्तो छ। त्यसैले झन् जति देख्दै गयो आफ्ना कथाहरू त्यति गहिरो र त्यति गाढा, त्यति डार्क देखिँदै जान सक्छ। किनकि जति आफूले सिक्दै गयो त्यति कतै नमिलेको देख्दै गइन्छ। जति आफूले जान्दै गयो त्यति नै सारा संसारको स्थिति वास्तविकता देखिँदै जान थालिन्छ। यो यस्तो परिस्थिति हुन जान्छ कि यसले खुसी पनि बनाउन सक्छ मान्छेलाई, ओहो यस्तो रहेछ भनेर, परम दुखी पनि बनाउन सक्छ मान्छेलाई यस्तो रहेछ भनेर। दुःख त मनमा भर्दै जान्छ। त्यसैले सुखभित्र पनि मान्छे दुःख नै खोज्छ। र सुख आनन्द त एकदम क्षणिक जस्तो अनुभव हुन थाल्छ। किनकि सुखमा आइपुग्न सजिलो छ, दुःखमा डुब्न झन् सजिलो छ। तर दुःखमा डुबिसके पछाडि फेरि सुखमा आउन समय निकै लाग्छ। कि त झट्ट छोड्दिन सक्ने मनको व्यवस्था भएको हुनु पर्यो र यही झट्ट छोड्दिने
यो झट्ट छोडिएको अवस्थालाई ध्यान भनिएको, मेडिटेसन भनिएको यो घटनालाई त्यहाँसम्म आइपुग्नको लागि र यस कारण जोड्दै जोड्दै कि धेरै दुःखबाट गुज्रिसके पछाडि पनि कि केही न केही छ यो दुःखलाई हेर्दै हेर्दै आइरहेको छ, गुज्रिँदै आइरहेको छ यो सँगसँगै अहिलेसम्म, र यसले सुखहरू पनि देख्यो, रमाएको मोमेन्ट्सहरू पनि यसले बाँच्यो, रोएको मोमेन्ट्सहरू पनि यसले बाँच्यो, कसैलाई गाली गरेको, पिटेको, झपारेको, कसैप्रति ईर्ष्या गरेको मोमेन्टहरू पनि यसले बाँच्यो, यसले सबै बाँच्यो। र ग्रान्ड स्टोरीमा हेर्दा, ठुलो कथामा हेर्दा यसले त मनको प्रकृति बाँचेको रहेछ। संसार त छुट्छ मृत्युमा, मन पनि छुट्छ। मन नछुटेसम्म दौडेको दौडै गरिरहन्छ, कथा भरेको भरै गरिरहन्छ, मागेको मागै गरिरहन्छ। जसरी क्याटरपिल्लर एउटा झुसिले किरा खाएको खाइ गर्छ, बेसरी खान्छ, त्यसपछि त्यसको रूपान्तरण भएर अब पुतली बन्छ। त्यस्तै हो, मनले भरेको भरै गर्छ। यसैको निम्ति कि रूपान्तरण हुन सकोस्, ट्रान्सेन्डेन्स हुन सकोस्, एसेन्ट हुन सकोस्, जागरण हुन सकोस्, स्वीकार्यता हुन सकोस्, मनलाई दोष हुने बित्तिकै, दोष दिने बित्तिकै, र धेरै यात्रीहरूले पहिला संसारलाई दोष दिन्छन्, बिस्तारै आफूमा भएको दानव तत्त्व, आफूमा भएको राक्षस तत्त्वलाई देख्न थालेपछि आफैलाई दोष दिन थाल्छन्। फेरि त्यसपछि मैले गरेर म नराम्रो, मलाई कसैलाई केही गरे पनि नहुने, जति गर्दै पनि नहुने, यस्ता यस्ता विचारहरू आउन थाल्छन्। बेविचार अरू कसैलाई गरे पनि कथैमा डुब्यो, आफैलाई गरे पनि कथैमा डुब्यो। र संसारमा दुःख यस कारण छ कि एकजनाले यो सब देख्यो, यो दर्शन भयो उसलाई कि यस्तो रहेछ व्यवस्था, मनले यस्तो गराउँदो रहेछ, यस्तो प्याटर्न रहेछ, यस्तो व्यवस्था रहेछ, यस्तो यन्त्र रहेछ, यस्तो सृजना भएको रहेछ, यस्तो अवस्था रहेछ। एकजनाले यो देखोस्, उसले वरपर सबलाई हेर्छ, अरू सबै अब यो मनको कथामा हिप्नोटिक रूपमा सम्मोहित भएर मनको कथामा डुबेको देखिन्छ। र त्यसले शरीरमा पनि रोग निम्ति आएको देख्छ, मनमा पनि रोग निम्ति आएको देख्छ, र उसमा अचम्मको अनुभव हुन थाल्छ कि सारा संसार त सुतेका जस्तो छ, केही कुरामा निदाए जस्तो छ। यो दर्शनले गाह्रै गराउँछ सुरुमा, किनकि अब पहिला त आफू निदाएको थियो, त्यसैले सारा संसार निदाएको मतलब हुँदैन थियो। अब आफू जागे पछाडि संसार निदाएको देख्दा निदाएको चित्तसँग जागेको चित्तले कुरा गर्न गाह्रो पर्छ, अथवा जागरण हुँदै गरेको चित्तले कुरा गर्न गाह्रो पर्छ। त्यसैले जागरणको यात्रामा भएको चित्त, सुरुवात हुन लागेको चित्तलाई गाह्रो लाग्छ संसारमा फर्किन, संसार हेर्न। र पूर्ण जागरण चित्तले संसारलाई पनि पूर्ण स्वीकार दिन्छ
कि यस्तै रहेछ, यही रहेछ, आज यस्तो भयो, यस्तो हुने क्रम रहेछ। र यहाँ नआइपुगेसम्म चाहिँ दुःख भरिँदै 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 जान्छ। यसैलाई वैराग्य भनेको। वैराग्य नभएसम्म जिन्दगीमा साह्रै साह्रै दुःख छ। र वैराग्य मनको अन्तिम स्टेसन हो। यो मनको यात्राको अन्तिम रोक्ने पोइन्ट वैराग्य। त्यस पछाडि मन छ, मनलाई हेर्ने छ। जस्तो पनि दुःख एकदम ठुलो लाग्न सक्छ। जति नजिक आइपुग्यो त्यति झन् ठुलो लाग्न सक्छ। तर फेरि सबै मनको यसै यात्राको लागि घटेका परिस्थितिहरू हुन्, घटनाहरू हुन्। यो यसको स्वीकार्यता हो कि प्राकृतिक रूपले नै यो संसारले, यो ब्रह्माण्डले, यो शरीरले छुटाउँछ। यसलाई नकार्न मिल्दैन। यदि मानिस अमर हुने थियो भने फरक कुरा हुन्थ्यो। यो शरीर अमर हुने थियो भने फरक कुरा हुन्थ्यो, तर छैन। यसले त सबैलाई जान्छ। वैराग्य यसको बोध हो कि सबै लैजान्छ, अहिले लगिसक्यो। लैजान्छको अर्थ नै लग्नु हो, लगी नै रहेको छ। यहाँसम्म मनले लिएर आउँछ। कथा भर्ने क्रममा त्यसैले जागरणको यात्रामा भएकोलाई सत्संग चाहिन्छ। उस्तै उस्तै एनर्जी भएको चित्तहरू बसेर लाइफको एनालाइसिस गर्नु जरुरी छ। घटनाहरू यस्ता हुँदा रहेछन् भनेर देख्नु जरुरी छ। डिस्कसन गर्नु जरुरी छ। किनकि वैमनुष्यता आउने प्याटर्न सबैमा एउटै हो, तर मानिस आफ्नो वैमनुष्यता अरूलाई देखाउन चाहँदैन। अन्जानमा देखिन जान्छ, छुट्टै कुरा हो। देखाउन चाहँदैन। आफ्नो नराम्रो सदैव लुकाइरहन चाहन्छ। आफ्नो राम्रो मात्र प्रोजेक्ट गर्न खोज्छ अरूमाथि, र कहिलेकाहीँ झुक्किएर नराम्रो प्रोजेक्ट भइदिएको हुन्छ। यो छुट्टै कुरा हो। तर सदैव राम्राले नै भर्न खोज्छ आफूलाई। वास्तविक यात्रा भने राम्रो र नराम्रो भन्दा धेरै भित्र छ। त्यसैले सत्संगको आवश्यकता छ। कि दुःखको कुरा सुनायो, तिम्रो छुट्टा छुट्टै कथा छ दुःखको, अर्का सुन्ने मान्छेको फेरि उसले सुनाउन थाल्छ, उसको छुट्टा छुट्टै तरिकाको कथा छ। मैले सुनेको कसैले अरूलाई आफ्नो दुःख सुनाउँदा त्यो सुन्ने मान्छेले यति मात्र कारणले सुन्छ रे कि उसलाई पनि उसको दुःख सुनाउनु छ। यदि गरी उसले सुनाउन पाएन भने तिम्रो पनि दुःख सुन्दैन रे। र ठिक त्यसै गरी तिमीले अरूको दुःख धैर्यतापूर्वक सुन्ने, स्वीकार्ने, चिन्तनमा ल्याउने, यी गर्ने बानी, यी गर्ने ऊर्जा तिमीमा छैन भने अरूले पनि त्यो तिमीमा गरेको पाउँदैन। अरूले पनि तिमीलाई सुन्ने, बुझ्ने गरेको बिरलै पाउँछौ। किनकि जब तिमी सुन्दैनौ, तिमीले सिधै अरूलाई नसुनाउनको लागि प्रोजेक्सन दिन्छौ। अरूले दुःख नसुनाओस्, अरूको दुःख नआइपरोस् भनेर प्रोजेक्सन दिन्छौ। र यही क्रममा वितृष्णा, वैमनुष्यता फैलिँदै जान्छ र अलिअलि गर्दै जोडिँदै जान्छ। यो बाटोलाई ठ्याक्क देखेर नसच्याइहाल्ने हो भने दुःख बढ्दै जान्छ। जेको बिउ रोपियो त्यही नै हुँदै जान्छ।
यो देखेर यसको जिम्मा लिन सक्नु म्याच्युरिटी हो र सोही अनुसार त्यसबाट ग्रो हुन सक्नु फ्लावरिङ हो। बिस्तारै यो फ्लावरिङ फुल्दै फुल्दै ग्रान्ड अस्तित्वको दर्शनसम्म आइपुग्छ, जहाँ फेनोमेननलाई देखिन्छ। भाषा रहँदैन, र भाषा रहनाले दुःख छ, सुख छ। भाषा नरहनाले मात्र ह्याप्पनिङ छ, मात्र हुने क्रम जारी छ। र कहिलेकाहीँ सबै छोडेर यत्तिकै बस्ने भनेको यही खालीपनमा आएर एकछिन रहने हो। जसरी अलिअलि वैमनुष्यता जम्मा हुँदै हुँदै वितृष्णा फैलिँदै जान्छ मनबाट, अरूमा पनि आफूमा पनि, त्यसै गरी अलिअलि खाली हुने क्रम जम्मा हुँदै हुँदै गएर ध्यानको घटना घट्ने हो। र ध्यानको घटना घट्दैमा आनन्दै हुन्छ भन्ने छैन सुरुमा, किनकि डरलाग्दो हुनसक्छ सबै कुरा छुट्दै गएको देख्दा। त्यसैले अध्यात्ममा अर्को जरुरी पात्र छ धैर्यता। धैर्यताले बसेर एकैछिन साससँगै सबै चित्तलाई खाली गरिदिने हो कि जेसुकै कथा आओस्, जेसुकै कथा जाओस्, एकैछिन बसेर यो खाली हुने प्रोसेस। जसरी शरीरलाई रेस्ट चाहिन्छ त्यसै गरी मनलाई पनि रेस्ट चाहिन्छ। त्यसैले जिम खाना जाँदैमा, शरीर तन्काएर योग गर्दैमा पुग्दैन, यात्रा गहिरो छ। सहायक जरुर हुन्छ योगासनहरू, भजन मन्त्र, कीर्तनहरू, तर पुग्दैनन्। मेटामर्फोसिस हुनको लागि, ट्रान्सफर्मेसन हुनको लागि, रूपान्तरण हुनको लागि र जीवन सधैँ पूर्ण जन्म हुनको लागि जीवनको कालोभन्दा कालो खण्डबाट पार हुनैपर्छ। र त्यसबाट पार हुनको लागि हिँड्नुपर्ने यात्रा नै स्वयंतिर फर्केर हो। यही खाली हुँदै जाने यात्रालाई हेरेर हो, जहाँ भयङ्कर अँध्यारो देखिन्छ। यही भयङ्कर अँध्यारोसँग डर लागेर हामी संसारको कथा भर्न थाल्छौँ कि केही देखिराखियोस्, केही जानिराखियोस्, केही मनमा घटिरहोस्, कि यो शून्यतालाई साक्षात्कार गर्न नपरोस्। त्यसैले मन एकछिन ध्यानमा बस्न पनि डराइहाल्छ, अल्छी गरिहाल्छ। नेचरै यस्तो छ। तर यही नेचरले मनलाई वैराग्यमा लैजान्छ। वैराग्य भनेको परम कालभन्दा काल अवस्था। र माया तिमीले स्वीकार्न सक्ने क्षमतालाई लिएर हेर्न थाल्यौ भने जस्तो सुकै आइपुगोस्, पूर्ण स्वीकार छु भनेर हेर्न थाल्यौ भने यही स्वीकार्यता नै यो अन्धकारको, अनजानको, यो अननोनको यात्रामा तिम्रो ज्योति बन्छ, तिम्रो लाइट, टर्च लाइट बन्छ, तिमीलाई बाटोमा सहयोग गर्दै गर्दै लैजान्छ। र अलिअलि स्वीकार्यता जम्मा हुँदै हुँदै सहज र सहजमा स्वीकार हुन थाल्छ कि एकैछिन सबै छोडेर बस्नु भनेको एकैछिन सबै स्वीकारेर बस्नु पनि हो कि यस्ता यस्ता दुःख छन् मेरो जीवनमा, ठिक छ। यस्ता यस्ता सुख भए, ठिक छ। यस्ता राम्रा अनुभव बटुले, ठिक छ। यस्ता नराम्रा अनुभव बटुले, ठिक छ। यसैलाई कृष्णले भन्नुहुन्छ कि जे भयो राम्रै भयो। यो यति सरल चित्त छ कि खोलाले पानी बगाए जस्तो, त्यहाँ केही राखिदिन्छ, त्यो बगिहाल्छ। सफा खोलामा भुइँ देखिन्छ, जे राख्दियो बगिहाल्छ। एकछिन धमिलो गरायो, फेरि बगिहाल्छ धमिलो पनि, फेरि पानी सफा भएर आउँछ। यसरी नै
जे आउँछ ठिक छ भनेर एकैछिन स्वीकारेर बस्नुपर्छ र त्यो खालीपनामा भएको अनुभवलाई लिएर फेरि जीवन त चलाउनु छँदै नै छ, बाँच्नु त छँदै नै छ। यो शरीर परजीवी छ, अरू चाहिन्छ, सँगै बस्नुपर्छ र सामाजिक चिज हो यो शरीरको धर्म। यो शरीरको धर्म निभाउने क्रममा गौणमा आफूमा घटेको परम धर्म, स्वधर्म, यसलाई पनि हेर्दै जाऊ। आजलाई यति नै।